आमा के छ हजुरलाई एकदम ठिक नि कस्तो लाग्यो तपाईँको गत हप्ता हामीले के भिडियो राखेका थियौँ कतिको फोन आयो परमेश्वरलाई धन्यवाद फोनको कुरा नगरौँ न हेटेरी यहाँ दिमाग दुख्छ मेरो टाउको दुख्छ पन्ध्र सय भन्दा बढ्दा मान्छेले गर्यो होला फोन यहाँ मोबाइल पड्किनु लागेको थियो मेरो त्यो गुम्बावाला भिडियो त करिब तेह्र हजारले हेऱ्योमा दुई सयजना जति हेरिसकेको छ दुइटै इसाई जगत र गैर इसाई जगतले त्यति धेरै हेरेर तपाईँलाई माया गरेका छन् कस्तो लाग्छ हजुरलाई एकदम खुसी लागेको छ अब धेरै मानिसलाई मिठो खान पाउँदा राम्रो लाउन पाउँदा रमाइलो हुन्छ आनन्द हुन्छ भन्ने कुराहरू छन् तर मलाई चाहिँ धेरैजनाले फोन गरेर यो गुफा सम्बन्धीको भिडियो हेरेर धेरैजनाले वास्ता गर्नुभएको छ धेरैजनाले फोन गर्नुभएको छ धेरैजनाले भएको छ धेरैजनाले सल्लाह र सुझाव दिनुभएको छ अनि सल्लाह सुझाव पनि एकदमै आशिषमै जोशिला अनि एकदमै उत्साह उमङ्ग एकदमै आशिषको सल्लाह र सुझावहरू उहाँहरूले दिनुभएको छ अनि जतिजनाले मलाई सल्लाह सुझाव दिनुभयो उहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद अनि जय मसी नमस्ते भन्न चाहन्छु हजुर अब नयाँ वर्ष पनि आउनु लागेको छ दुई हजार असी होइन यसको लागि तपाईँले केही वचन तयार पार्नु भएको छैन परमेश्वरलाई धन्यवाद नयाँ सालमा विशेष गरेर हामीले हामी एउटा परमेश्वरको जन्म भएको कारणले हामीले एउटा वचन हामीले तयार गर्नै पर्छ तर सबैलाई वचनै बोली राख्थ्यौँ बेलामा सबैको दिमागमा पस्दैन किनभने जो मानिसले परमेश्वरलाई विश्वास गरेका छन् चिनेका छन् उनीहरूले चाहिँ वचन साथै हामीले प्रार्थना गर्दा बोल्दा आशिष हुन्छ उनीहरूको हृदयमा दिमागमा पस्छ तर जुन मानिसले परमेश्वरलाई चिनेकै हुँदैन जुन मानिसले प्रभु ईश्वरलाई विश्वास गरेकै हुँदैन तिनीहरूको लागि चाहिँ क्रिस्चियनहरूले धन्यवाद भन्दाखेरि खल्लो लाग्यो जस्तै लाग्छ किनभने गएको दुई वर्ष तिन वर्ष अगाडि पनि मैले वर्षैपछि नयाँ सालको धन्यवादको भेटहरू त्यो भिडियोहरू मैले बनाएर चाहिँ हालिराखेको तर कतिपय भिडियोहरूमा चाहिँ नयाँ सालको धन्यवादको भिडियोहरूमा चाहिँ कमै भ्यू आएको कुराहरू हामी देख्छौँ अनि त्यहाँनिर सल्लाह सुझाव पनि कमै आएको देख्छौँ किनभनेदेखि अहिलेसम्म हामीले जे जति नयाँ सालको धन्यवादको भिडियोहरू हामीले बनाउने र बोल्ने कुराहरू सुझाव र सल्लाह दिने कुराहरू चाहिँ हामी परमेश्वरको वचनद्वारा मात्रै हामी गएको कारणले गर्दा व्यक्तिद्वारा नगएको कारणले गर्दा सबै धर्म सम्बन्धी गाँसेर नबोलेको कारणले गर्दाखेरि धन्यवाद नयाँ सालको धन्यवाद हामीले बोल्दा पनि भन्दा भन पनि सुझाव दिँदा पनि त्यहाँनिर सल्लाह सुझाव कम किन आउँछ त भने हामीले एउटै धर्मलाई मात्रै समेटेर हेऱ्यौँ तर म चाहिँ के भन्न चाहन्छु भने चा यो वर्ष चाहिँ नयाँ सालको धन्यवाद हामी क्रिस्चियनहरूको लागि मात्रै होइन तर नेपालमा भएको तिन करोड चान्सो जनताहरूको लागि नै म शुभ समाचारको लागि अनि नयाँ नयाँ वर्षको सुसन्देश दिन चाहन्छु किनभनेदेखि तिन करोड चन्दु नेपालीहरू स्वदेश विदेशमा उहाँहरू सबैजना सुख र दुःख गर्नको लागि उहाँहरू सबैजना आफआफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ स्वदेशमा विदेशमा ठाउँ ठाउँमा हुनुहुन्छ अनि उहाँहरू सबैजना जुन जुन ठाउँमा हुनुहुन्छ त्यो त्यो ठाउँमा यो भिडियो पुगोस् र सबैले हेरोस् र नयाँ सालको सुसन्देश कसरी शुभकामना आदान प्रदान गर्ने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैजनालाई जान्नुपर्छ सिक्नुपर्छ सिकाउनु पर्छ भन्ने चाहिँ म आज दुई शब्द सुझाव लिएर यहाँहरूको अगाडि तयारी भएका छौँ हजुर सुरु गर्नु त अब हुन्छ धन्यवाद यहाँ हजुरहरू सबैजनालाई म बिमला हिन्जनको तर्फबाट नमस्ते अनि जयमसी भन्न चाहन्छु दुई हजार असी सालमा तिन करोड जनसङ्ख्या नेपालीहरूलाई जुन जुन ठाउँमा हुनुहुन्छ यहाँहरू मेरो प्यारो आमा दाजुभाइ दिदीबहिनी छोरा छोरी सबै इष्टमित्र जुन जुन देशमा हुनुहुन्छ स्वदेश विदेशमा जुन जुन ठाउँमा हुनुहुन्छ यहाँहरू सबैजनालाई म बिमला हिन्जनको तर्फबाट र मेरो नेपाल कृष्ठ मण्डलीको तर्फबाट र आम नेपाली इसाई जगतको तर्फबाट यहाँहरू सबैजनालाई दुई हजार असी सालको शुभकामना भन्न चाहन्छु अनि यहाँहरूको फलोस् फुलोस् उन्नति प्रगति होस् कहीँ कतै पनि झगडा नहोस् कहीँ कतै काठमाड नहोस् कहीँ कतै पनि अशान्ति नहोस् सबै ठाउँमा मेल मेलमिलाप एकता एकदमै एक, एक, एक भएर हामी नेपाली जहाँ जान्छौँ प्रेममा एकतामा बाँडेर शुभकामना एक, एक आपसमा आदान प्रदान दिएर अगाडि बढ्न सकोस् भनेर म भन्न चाहन्छु हजुर अब आफ्नो वचन सुरु गर्न सक्नुहुन्छ हुन्छ परमेश्वरलाई फेरि पनि धन्यवाद जय मसी भन्न चाहन्छु यहाँहरूको माझमा किनकि की हामी परमेश्वरको जनहरू भएको कारणले गर्दाखेरि हामी वचन दाबी गरेर नै यहाँहरूको निम्ति हामी शुभकामना दिन चाहन्छौँ अनि यसै कारणले हितोपदेश एक्काइसको तिनको वचन पढिदिन म थमा छोरालाई विन्ति गर्न चाहन्छु त्यसपछि हामी प्रार्थनामा जानेछौँ हितो प्रदेश एक्काइसको ठिक र यत छ त्यही गर्नु परम प्रभुलाई बलिदान चढाउनुभन्दा बढी ग्रहणयोग्य हुन्छ आमेन किनभने परमेश्वरले हितो उपदेश एक्काइसको तिनमा के भन्नुभयो भने जे ठिक छ त्यही गर्नु परमप्रभुलाई बलिदान भन्दा पर्दा ग्रहण योग्य त्यही हुन्छ भन्नुभएको छ अनि हामी यो दुई हजार असी सालमा चाहिँ परमप्रभुलाई जे मनपर्छ केही कुरा हामी आम नेपालीले ईश्वरलाई मनपर्ने ईश्वरी जीवन जिउनलाई प्रभुले सहायता गरून् भनेर हामी कामना गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आले लु हामी तपाईँसँग बिम्ति गर्छौँ प्रार्थना गर्छौँ अनुरोध गर्दछौँ महान परमेश्वर किनभने तपाईँलाई जुन कुरा ठिक लाग्छ त्यही कुरा हरेक नेपालीहरूको जीवनबाट तपाईँको महिमाको लागि कामहरू हुन सकोस् भने हामी तपाईँसँग बिम्ति गर्दछौँ धन्यवाद छोटो बिम्ति प्रार्थना माग्छौँ पढिदिनुको लागि म छोरालाई बिम्ति गर्छु हजुर हितोप एक दुई तिन हे मेरो छोरो मेरो शिक्षालाई नभुल र मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइ राख किनभने तिनलाई हे मेरो छोरो मेरो शिक्षालाई नभुल त मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइ राख किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन् भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन् ती तैँले आफ्नो गलामा बाँधि राख आफ्नो हृदयको पार्टीमा ती लेखिराख परमेश्वरलाई धन्यवाद किनभनेदेखि हितोपदेश तिनको एक दुई तिनको वचनमा परमेश्वरले यसरी मानिसलाई मानिसको छोरासँग प्रभुले भन्नुभयो परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा सम्मान ल्याउने कामहरू गर्छ आदर ल्याउने काम गर्छ गर इजो दिने कामहरू गर्दछ त्यसै कारण हामीलाई आदर दिने आदर दिलाउने सम्मान दिने अनि इजो दिने परमेश्वरलाई हामी धन्यवाद दिन कहिले पनि नबिर्सौँ किनभने दुई हजार असी सालमा तपाईँ र मैले परमेश्वरलाई यसरी प्रेम गरौँ यसरी प्रेम गरौँ उहाँको एउटा एउटा वचन हाम्रो हृदयमा राखेर रा। वचनअनुसारको जीवन जिउनको लागि तपाईँ र मैले प्रार्थना साथ कदम अगाडि बढाउनेछौँ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ किनकि की तपाईँले वचनमा भन्नुभयो साँच्चै नै मेरो शिक्षालाई नभुल मेरो वचनलाई नभुल तर तेरो गौलामा बाँधेको गौलबन्दी जस्तै बाँधि राख तेरो हृदयको पार्टीमा लेखिराख तपाईँले वचनमा भन्नुभयो दुई हजार असी सालमा आम नेपालीले जिउँदो परमेश्वरको वचनलाई हृदयको पार्टीमा लेखेर राख्नलाई अनि त्यो वचनअनुसार जीवन चल्न र जिउनलाई पवित्र आत्मा तपाईँहरू हामी तिनको प्रार्थना गर्नको लागि तयारी गर्नेछौँ हितोपदिनको नौ र दस पनि पढिदिनको लागि म थोमा छोरालाई बिन्ती गर्न चाहन्छु हितोपदिनको नौदेखि दस आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगोटे फलले परम प्रभुको आदर गर तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मध्येले चुलेर पोखिनेछन् अलि लु हेर्नुहोस् त अनि वचनमा हितोपदे तिनको नौ र दसको वचनमा यसरी लेखेका छन् किनभनेदेखि परमेश्वरले कसरी मानिसको साँच्चै नि रीतिको भाँडहरू भर्नु प्रभु तयारी हुनुहुन्छ अनि दुई हजार असी सालमा जो जतिजनाको चाहिँ नि भाँडाहरू रितेको छ अनि त्यो चाहिँ भरेको छैन अनि दुई हजार असी सालमा चाहिँ त्यो रितिको भाँडाहरू भरून् परमप्रभुको अनुग्रह र कृपा यहाँहरूको जीवनमा भएको होस् परमप्रभुको प्रेम परमप्रभुको कृपा अनि परमप्रभुबाट आउने दया चाहिँ यहाँहरूको जीवनमा रहेको होस् किनभने परमेश्वरले यहाँ वचनमा भन्नुभएको छ फेरि पनि हिरो हितो उपदेश तिनको नौ र दस पढिदिनुको लागि म थोमा सरलाई विन्ति गर्न चाहन्छु आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको औगठ्य फलले परमप्रभुको आदर गर तब तेरा र त्यो भाँडाहरू छन् धन्यवाद छ दुई हजार असी सालमा तिन करोड चन्दु नेपालीहरूले परमेश्वरलाई साँच्चै नै यसरी आदर गरौँ यसरी सम्मान गरौँ यसरी परमेश्वरको प्रशंसा गरौँ ताकि परमेश्वरले आज ता र मेरो सबै भण्डारहरू भर्नुको लागि परमेश्वरको दया अनि कृपा तपाईँ हाम्रो जीवनमा प्रशस्त दुई हजार असी सालमा रहेको छ भनेर हामी प्रार्थना गर्नेछौँ आउनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ साँच्चै दुई हजार असी सालमा हरेक मानिसहरूको भण्डारहरू तपाईँले भरिदिनुहोस् दुई हजार असी सालमा तिन करोड नेपालीहरूको साँच्चै नै प्रभु त्यो रीतिको फाँडहरू रीतिको भण्डारहरू रीतिको थैलीहरू रीतिको झोलाहरू तपाईँ परमेश्वरले भरिदिनुहोस् प्रभु हामी तपाईँसँग यो बिम्ति गर्छौँ यो प्रार्थना गर्छौ यो अनुरोध गर्दछौँ प्रभु तपाईँले आफ्ना हातहरू बढाइकन साँच्चै नै परमेश्वर नेपालको हरेक ठाउँको भण्डारमाथि तपाईँले आफ्नो हातहरू बढाउनुहोस् हर नेपालीको साँच्चै नै भण्डारहरू भगाडिहरू तपाईँ परमेश्वरले भरिदिनुहोस् प्रभु साँच्चै नै प्रभु हामी तपाईँसँग यो बिम्ति गर्छौँ प्रार्थना गर्दा छौँ हाल लोहि कसैको पनि भण्डार नरिोस् जुन जुन ठाउँका भण्डार रितिको छ सबै भण्डारहरू भरेर गएको होस् हामी तपाईँसँग र प्रार्थना गर्दछौँ धन्यवाद छोटो बिन्दी प्रार्थना माग्छौँ प्यार गर्ने गर्नेमा आमेन आउनुहोस् हामी फेरि प्रार्थना गर्दछौँ दा वचन दाबी गरेर हितो बुझाइ तिनको चौध पढिदिनुको लागि म थोमा छोरालाई बिन्ती गर्न चाहन्छु किनभने बुद्धि चाँदी भन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ लुहिले लु दुई हजार असी सालमा जो जतिलाई ज्ञान र बुद्धिको कमी छ ती मानिसहरूलाई पर्मिसनले ज्ञान र बुद्धिको भण्डारी बनाओस् हामी तपाईँसँग बिम्ति गर्छौँ प्रार्थना गर्दछौँ प्रभु आज ज्ञानको कमीले बुद्धिको कमीले शिक्षाको कमीले धेरै मानिसहरू कुलतमा फँसिराखेका छन् धेरै मानिसहरू पापमा फसिरहेका छन् धेरै मानिसहरू बन्धनमा परिरहेका छन् धेरै मानिसहरू रोग भइराखेका छन् धेरै मानिसहरू जोगी भइराखेका छन् आज तपाईँसँग बिम्ति गर्छौँ प्रार्थना गर्दछौँ दुई हजार असी सालमा ती मानिसहरूलाई तपाईँको हातमा राख्दछौँ तपाईँले लिनुहोस् उनीहरूमाथि तपाईँको ताजा अभिषेक खनाउनुहोस् उनीहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह र कृबा डबल टेपर खनाउनुहोस् हामी तपाईँसँग यो बिन्ती गर्छौँ यो प्रार्थना गर्छौँ तपाईँलाई धन्यवाद चढाउँदछौँ दुई हजार असी सालमा आम नेपालीको जीवनमा ठुलो आशिषको झरी बर्सिन सकोस् प्रभु हामी तपाईँसँग बिम्ति गर्छौँ जसको भण्डार रित्तै छ त्यो भण्डार तपाईँको हातमा जसको भाँडो रित्तै छ त्यो भाँडो तपाईँको हातमा जस चुलो चौको अनाजले कमी भइरहेछ त्यो ठाउँमा अनाजको भण्डार भइराखेको होस् प्रभु हामी तपाईँसँग यो बिन्ती गर्छौँ प्रार्थना गर्दा स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई पढ्न गएका लेख्न गएका साँच्चै नै प्रभु हो पनि घुमफिर गर्न गएका सम्पूर्ण आम नेपालीहरूलाई स्वदेश विदेशमा रहेका तिन करोड चन्चो नेपालीहरूलाई दुई हजार असी साल एकदमै जीवनमा फलदायीको जीवन फलदायीको दिन फलदाईको समय भएको छ भने हामी तपाईँसँग प्रार्थना गर्दछौँ हो हाल अमे तपाई परमेश्वरले हरेक नेपालीहरूमाथि तपाईँको अनुग्रह र कृपा रहनुहोस् प्रभु तपाईँले हरेक नेपालीमाथि तपाईँले सहायता गरिदिनु मद्दत गरिदिनुहोस् पढ्न गएका लेख्न गएका स्वदेश विदेशमा रहेका सबै आम नेपालीमाथि तपाईँको कृबा लाखौँ गुणा गुणा

धन्यवाद छ अनि साँच्चै नै प्रभुले वचन पढाइमा आशीर्वाद दिनुभएको होस् किनकि यहाँ वचनमा के भनेका छन् बुद्धिको दाइने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन् अनि दुई हजार असी सालमा तिन करोड नेपालीहरूको जीवनमा धन र सम्मानले परमेश्वरको महिमा भएको होस् हामी यो प्रार्थना गर्दा चाहे हिन्दू होस् चाहे हो, क्रिस्चियन होस् चाहे बुद्धिस्ट होस् चाहे मुस्लिम होस् हरेक धर्म सम्बन्धका हरेक मानिसहरूलाई जुन जुन ठाउँमा नेपालीहरू छन् धन र सम्मानले हर नेपालीको साँच्चै नै शिर ठाडो भएको होस् हरेक नेपालीहरूको धन र सम्मान त भएको होस् आले लो या स्वदेशमा विदेशमा कमाउन रमाउन गएका आम नेपालीहरूलाई धन र सम्पत्तिले सम् बान्त भएको होस् उनीहरूको जीवनमा सम्पन्न भएको होस् हामी तपाईँसँग यो बिन्ती गर्छौँ र प्रार्थना गर्दछौँ तपाईँ परम प्रभुले अनुग्रह र किर्वा गरिदिनुहोस् प्रभु तपाईँलाई धन्यवाद छ साँच्चै नै प्रभु कति अवस्थामा विदेशमा गएर कमाउन गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पढ्न लेख्न गएका नेपाली दाजुभाइ दिदीबहिनी अल्पत्र परिराखेका छन् जो अल्पत्र परिराखेका छन् दुई हजार असी सालमा ती जुन जुन देशमा गएर अल्पत्र परेका नेपालीहरू छन् प्रत्येक नेपालीहरूमाथि तपाईँ परमेश्वर लाखौँ गुना छुटकारा लाखौँ गुणा अरब खरबको आशिषहरू तपाईँले दिनुहोस् भने हामी तपाईँसँग बिम्ति गर्छौँ प्रार्थना गर्दा जुनै पनि धर्मका मानिसहरू विदेशमा गएर अल्पत्र परे तिनीहरूलाई दुई हजार असी सालमा तिनीहरूको जीवनमा नसोचेका नखाएका नचाखेका नदेखेका आशिषको भोग चलन गर्न पाओस् हामी तपाईँसँग यो विम्ति गर्छौँ प्रार्थना गर्दछौँ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ किनभने हितो उपदेश एक्काइसको तिनमा गर्नुभएको छ जे ठिक छ त्यही गर परम प्रभुको दृष्टिमा बलिदान बलिदानभन्दा ग्रहण योग्य त्यही हुन्छ तपाईँले वचनमा भन्नुभएको छ यसकारण दुई हजार असी सालमा आम नेपालीहरूले परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गर्न सकोस् किनभने परमप्रभुलाई मनपर्ने साँच्चै नै बलिदान भन्दा चाहिँ त्यो चाहिँ ग्रहण योग्य भनेर वचनमा तपाईँले बोल्नुभएको छ अनि हरेक इसाईहरूको जीवनबाट यो वचन पुरा भएकोस् हरेक नेपालीहरूको जीवनमा हरेक धर्मका मानिसहरूको जीवनमा ईश्वरको हात रहेको हो होस् ईश्वरको कृपा रहेको हो होस् ईश्वरको अनुग्रह र कृपा रहेको हो होस् हामी तपाईँसँग यो बिम्ति गर्छौँ र प्रार्थना गर्दछौँ धन्यवाद प्रभु महिमाको राजा प्रशंसाको राजा धन्यवाद छ साँच्चै नै दुई हजार असी सालमा सबैको जीवनमा फलोस् फुलोस् उन्नति प्रगति होस् कसैको घरमा मृत्यु नआएको होस् कसैको घरमा कसैको जीवनमा दुःख नआएको होस् सबैको घरमा सबैको घरमा आनन्द शान्ति आएको होस् रमाट आएको होस् हाँसो आएको होस् सबैको हरेक नेपालीको घरभित्रबाट आँसुहरू हटेर गएको होस् दुःखहरू हटेर गएको होस् हरण भएर गएको होस् तर आनन्द परमप्रभुको उपस्थिति र जा विजय प्रत्येक नेपालीहरूको घरभित्र भएको होस् जुन जुन ठाउँमा नेपालीहरू छन् प्रत्येक नेपालीहरूको जीवनमा हाँसो छाएको होस् प्रत्येक प्रत्येक नेपालीहरूको ओठमा हाँसो त्यो आनन्द रमाहाटको त्यो हाँसो आएको होस् कोही नेपाली रुन नपरोस् कहीं कतै पनि जुन ठाउँमा नेपाली छौँ कुनै पनि नेपालीहरू रुनु नपरेको होस् कुनै पनि धर्मका मानिसहरू विचलित अनि विचलित नभएको होस् हामी तपाईँसँग यो बिम्ति गर्छौँ दुई हजार असी साल साँच्चै नै तिन करोड चन्द्र नेपालीहरूको जीवनमा ठुलो आशिषको बरसात र झरीको समय भएको होस् प्रभा हामी तपाईँसँग यही बिम्ति गर्दछौँ धन्यवाद छ किनकि तपाईँले वचनमा भन्नुभयो हितोपदेशको वचनमा तपाईँले भन्नुभयो तेरो भण्डार दाखमातले चुन्ने गरेर भरिनेछ पोखेर बोकेर जानेछ भन्नुभएको छ अनि मण्डली परिवारको भण्डार अनि साँच्चै नै स्वदेश विदेशमा रहेका आम नेपालीहरूको भण्डार साँच्चै नै तपाईँको अनुग्रह र कृपाको दाखमतले भरेर चुकेर त्यो त्यो चुहिएर त्यो पोखेर बगेर गएकोस् भने हामी तपाईँसँग बिम्ति गर्छौँ जो जतिजना ऋणमा हुन्छ त्यो ऋणबाट साँच्चीमा छुटकारा तपाईँले गरिदिनुहोस् हामी तपाईँसँग बिम्ती गर्छौँ कुनै पनि नेपालीलाई दुई हजार असी सालमा ऋणले नछोएको होस् सबै नेपालीको जीवनबाट सरकारदेखि जनतासम्म हरेक मानिसलाई ऋणको बन्धनबाट छुटकारा पाएको होस् मुक्त भएको होस् हामी तपाईँसँग यो प्रार्थना गर्छौँ बिम्ती गर्दछौँ धन्यवाद धन्यवाद प्रभु तपाईँले सहायता गरिदिनुहोस् स्वदेश विदेशमा रहेका दुई हजार असी सालमा सम्पूर्ण नेपालीहरूमाथि तपाईँ परमेश्वरले अनुग्रह कृपा गरिदिनुहोस् हरेक धर्म सम्बन्धका हरेक धर्म ग्रन्थका गुरुजनहरूदेखि जनताहरूसम्म चेलादेखि गुरुसम्म सबैमाथि तपाईँको आगोको हात किर्वाको हात प्रेमको हात अनुग्रहको हात तपाईँले राखिदिनुहोस् हामी तपाईँसँग यही बिम्ति गर्न चाहन्छौँ धन्यवाद छ चा। प्रभु धन्यवाद तपाईँले वचनमा बोल्नुभएको छ सुख जमिनमा म खोलाहरू बगाउँछु झर्नाहरू बगाउँछु नदीहरू बगाउँछु तपाईँले भन्नुभएको छ स्यालहरूले घोरैहरूले मेरो प्रशंसा गर्नेछन् उजाड स्थानहरूमा स्याल र घोराइहरूले मेरो प्रशंसा गर्नेछ तपाईँले वचनमा भन्नुभएको छ यसकारण परमेश्वर दुई हजार असी सालमा सुकसुकाएको डाँडहरू प्रभु आकाशबाट बसेको झरीले त्यो डाँडहरू भिज्नुपर्छ हरियाली हुनुपर्द जहाँ अन्नहरू उम्रिँदैन त्यहाँ अन्नहरू उम्रिनु पर्दछ जहाँ खोलाहरू छैन पानीहरू छैन त्यहाँनिर पानीहरू बोक्नुपर्छ त्यहाँनिर खोलाहरू आउनुपर्छ जहाँनिर झरना छैन त्यहाँनिर झरनाहरू फुट्नुपर्छ मूलहरू फुट्नुपर्छ हो प्रभु वचनदेखि साँच्चै नै प्रभु शरीरमा पिउने पानीहरू समेत लिएर त्यो ठाउँमा खोला साँच्चै नै मूल फुट्नुपर्छ खोला बनेर आउनुपर्छ हामी तपाईँसँग प्रार्थना गर्दछौँ कतिपय यस्तो ठाउँहरू छन् बाहिरका रात यस्ता खालको ठाउँहरू छन् जहाँनिर ओभानो जमिन छ चा, पानी छैन त्यहाँनिर जिउँदो माछाहरू तपाईँले दिनुभएको छ जब साँचै नै ने प्रभु नेपालमा नेपालीले मगै गोड्ने बेलामा धान गोड्ने बेलामा मगै गोड्ने बेलामा कैयौँ ठाउँमा घाँसहरूलाई गोडेर चाहिँ हामीले फाल्दछौँ अनि कतिपय विदेशमा चाहिँ प्रभु सुखसुखाउँदो जमिनमा डल्ला फोर्न जाँदाखेरि त्यहाँ प्याकिङ पारेर भित्र बसिरहेको माछाहरू भेट्दछन् प्रभु आज तपाईँको लागि चाहिँ असम्भव केही पनि छैन तपाईँको लागि सबै कुरा सम्भव छ प्रभु धन्यवाद छ जुन जमिनमा पानी छैन पानी दिनुहोस् जुन जमिनमा कुनै पनि जीव जन्तुहरू छैन तपाईँले त्यो ठाउँमा जीव जन्तुहरू दिनुहोस् जुन जमिनमा अन्नपातहरू फल्दैन त्यो दुई हजार असी सालमा धेरै ठाउँमा चाहिँ नि प्रभु अन्न अन्नपातहरू फलेको होस् हामी तपाईँसँग यो प्रार्थना गर्दछौँ बिन्ती गर्दछौँ तपाईँको अनुसार साँच्चै नै सतहत्तर जिल्लादेखि लिएर नेपाल भित्रदेखि नेपाल बाहिरसम्म दुई हजार असी सालमा आशिषको खोलो नदी त्यो झरना झरेको अनि बगेको आम नेपालीले देख्न पाओस् धन्यवाद धन्यवाद रहल समय यो प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै यो धन्यवादको शब्द तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ प्यार गर्ने यसु क्रिस्टको नाउँमा हामी जयमसी नमस्ते